मुस्ताङ जिल्ला नेपालको एउटा प्राकृतिक र पर्यटकीय क्षेत्र हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको लागि यो जिल्ला आकर्षक गन्तव्य हो। मुस्ताङ नेपालको प्रदेश नम्बर 4 अन्तर्गत गण्डकी प्रदेशमा पर्दछ। हिमालपारीको जिल्लाको नामबाट चिनिने यो जिल्ला धौलागिरी र नीलगिरी दुई अग्ला हिमाल शिखरको बीचमा अवस्थित छ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खननबाट देखिएअनुसार यो क्षेत्र परापूर्वकालमा नेपाल र तिब्बत बिचको व्यापारिक मुख्य नाका रहेको बुझिन्छ। यसको सदरमुकाम चोमसोम हो। यस जिल्लाको पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछन्। यसको उत्तर दक्षिण लम्बाइ करिब 80 किलोमिटर र चौडाइ बढीमा 45 किलोमिटर छ। यो जिल्ला अन्नपूर्ण हिम श्रृङ्खलाको उत्तरमा पर्ने भएको हुनाले यहाँ एकदमै पानी कम पर्दछ। यसको करिब 20 भाग भएर काली गण्डकी नदी बग्दछ। यस नदीलाई स्थानीय भाषामा थाक खोला पनि भनिन्छ। यस जिल्लाका धेरैजसो बस्ती यही नदीको किनारमा अवस्थित छन्। यस जिल्लाको उत्तरी भागमा रहेको क्षेत्रलाई लोमानथाङ भनिन्छ, जुन नेपालकै एक प्राचीन र विशेष क्षेत्र हो। नेपालको धेरैजसो जिल्लाहरूको नामाकरण कुनै खोला, स्थान वा घटनाका आधारमा गरिएको भए तापनि यस जिल्लाको नामाकरण औषधिको नामबाट भएको पाइन्छ। तिब्बतीयन भाषामा मन भनेको औषधि र थाङ भनेको चौर हुन्छ। मनथाङ हुँदै मुस्ताङ हुन गएको हो भन्ने जनश्रुति रहेको पाइन्छ। जडीबुटीका हिसाबले प्रसिद्ध रहेकोले पनि यस जिल्लाको नामाकरण औषधिकै नामबाट भएको हो भन्ने विश्वास गर्न सकिन्छ। मुस्ताङ जिल्लाको प्रमुख नदी काली गण्डकी हो। मुस्ताङ जिल्लाभरि लगभग 30 वटा खोलाहरू पर्दछन्। र यहाँको धार्मिक स्थलहरू मुक्तिनाथ मन्दिर, दामोदर कुण्ड, कागबेनी, पुथाङको शिवालय मन्दिर, जोमसोमको गणेश मन्दिर, टुकुचे गोम्पा कोबाङ, टुकुचे क्युपर गोम्पा, टुकुचे गोमसोम्प, टुकुचे मक्कल गोम्पा, टुकुचे रानी गोम्पा र मार्फा गोम्पा हो। यहाँका प्रमुख पर्यटकीय स्थलहरूमा लोमानथाङ ऐतिहासिक दरबार, लोमानथाङ सिटीको लोमाङथाङको सिटी वाल, मुक्तिनाथ क्षेत्र, टुकुचे नीलगिरी हिमाल, धौलागिरी हिमाल, तिलिचो पिक या कावा पिक, टुकुचे धम्पुस पिक, टुकुचे पिक हिमाल, टुकुचे माचा लेक, टुकुचे बतासे लेक र टुकुचे नाथाङ खरको। यहाँका प्रमुख कुण्डहरूमा दामोदर कुण्ड, ढुम्बा ताल, टिटी ताल र सेकाङ ताल हो। मुस्ताङ जिल्लाको प्रसिद्ध वस्तुहरू एवं यहाँ पाइने सामानहरूमा रातो स्याउ, नुन खानी, गोल्डेन स्याउ, शालिग्राम, फापर, आरु, चेरी जस्ता चिजहरू पाइन्छ। यस जिल्लाको प्रमुख व्यापारिक महत्त्वका ठाउँहरूमा जोमसोम बजार, मुक्तिनाथ, लोमानथाङ, नेपाल र तिब्बतको पुरानो मुख्य बजार केन्द्र टुकुचे हो। उच्च पहाडी दुर्गम हिमाली जिल्ला भएको हुनाले यहाँको जनजीवन भिन्नै प्रकारको छ। सदरमुकामदेखि उत्तरतिर भोटे, गुरुङ, विष्ट र ठकुरी जातिको बाहुल्य छ भने दक्षिणतिर थकालु समुदायको अतिरिक्त दलित तथा अन्य जातिहरूको बसोबास भएको पाइन्छ। गुरुङ तथा थकाली जातिहरू बौद्ध धर्म मान्दछन् भने दलित तथा अन्य जातिहरूले हिन्दू धर्मप्रति आस्थावान देखिन्छन्। मुस्ताङका स्थानीय बासिन्दाले प्रयोगमा ल्याउने वेशभूषा र पहिरन यहाँको परम्परा, मौसम तथा हावापानी अनुरूप रहेको पाइन्छ। उत्तरी भेग
का पुरुषहरूको पहिरनमा खाम्से सामसेर डोचा उनी टोपी प्रमुख रहेका छन् भने स्त्रीहरूको पहिरनमा बक्खु होङजु पाङदेन किटी लगाउने गर्दछन्। तल्लो भेगका थकालीहरूमा पुरुषहरूले दौरा सुरुवाल कोट लगाउने गर्दछन् भने महिलाहरूले गुन्यु नोकन टेकी फिक्की पटुका चोलो मुख्य पहिरन। पारम्परिक गहनामा मुगाको माला सुनको विविध गहनाहरू लगाउने गर्दछन्। उत्तरी सीमा क्षेत्रतर्फ तिब्बती भाषासँग मिल्दो गुरुङ भाषा बोलिन्छ भने दक्षिण भेगमा थकाली भाषा बोल्ने गरिन्छ। तल्लो मुस्ताङ क्षेत्रका 10 गाविसहरूमा नेपाली भाषाकै प्रयोग बढी हुने गर्दछन्। जिल्लाको जातिगत विविधताको कारण सामाजिक रीतिरिवाज र प्रचलन फरक रहेको छ। उत्तरी भेग तिब्बती संस्कृतिबाट प्रभावित छ भने दक्षिणी भेगमा छिमेकी जिल्लाको पनि केही प्रभाव रहेको छ। बौद्ध धर्म बढी मान्ने हुनाले घ्याङ र गुम्बामा पूजाआजा गर्ने लामा झुमा बस्ने परम्परा रहेको छ। छोर्तेन म्याने निर्माण गर्ने प्रचलन छ। घर र गाउँको रक्षार्थ मूल ढोकामा याक भेडाको टाउको झुन्ड्याउने गाउँको वरपर ढुङ्गाको धार्मिक ग्रन्थहरूका मन्त्रहरू लेख्ने परम्परागत म्याने निर्माण गर्ने र हिँड्दाखेरि म्यानेलाई दाहिने बाटो हिँड्ने चलन छ। बौद्ध धर्म अनुसार प्रत्येक धर्मावलम्बीहरूले आफ्नो परिवारको माइलो छोरालाई लामा र माइली छोरीलाई झुमाको रूपमा गुम्बामा चढाउनु पर्ने अनिवार्य प्रावधान छ। यसरी गुम्बामा चढाइएका झुम्मा र लामाहरूले विवाह नगरी आजीवन कुवारा बस्नुपर्ने चलन छ। विवाह नगरी आजीवन कुवारा बस्नुपर्ने प्रचलन यस जिल्लाको रीतिरिवाजको एउटा विशेषता हो। यहाँ लोपोन उन्मुख बहुपति प्रथाको चलन पनि कहीँ कतै देख्न पाइन्छ। थकाली समुदायमा सबैभन्दा ठुलो चाडको रूपमा फागु पूर्णिमा लिन्छ। 3-7 दिनसम्म मनाइने यो पर्व मुख्य पितृदेवलाई पूजाआजा गरी पितृदेवको आशीर्वादले परिवारलाई रोग व्याधि नहुन घरमा धन धान्य भरिपूर्ण हुन्छ भन्ने विश्वास लिएर गरिन्छ। यस पर्वमा मिठा मिठा परिकारहरू खाने गर्दछन्। पुरुषहरूले धनुबाण लिएर तारो खेलबाट मनोरञ्जन लिने गर्दछन्। ल्होसार उपलो भेगको मुख्य चाडको रूपमा ल्होसारलाई लिन्छ। तिब्बतीन क्यालेन्डरको नयाँ वर्ष उपलक्ष्यमा मनाइने यो चाडमा खाने 9 बीज मिसाएर बनाइने छङ्गु अति पवित्र मानिन्छ। यो खोले खाएपछि मृत्यु पश्चात शान्ति पाइने किंवदन्ती छ। 9 वर्षको पहिलो दिनदेखि मिठो मिठो परिकार खाने राम्रा राम्रा वस्त्र र गहना लगाउने र शुभकामना आदान प्रदान गर्ने र तेस्रो दिन शुभ चिन्ह अङ्की ध्वजाहरू पवित्र स्थलमा लगेर फहराइन्छ। तिजी पर्व माथिल्लो मुस्ताङमा बसोबास गर्ने गुरुङ विष्टहरूको मुख्य पर्व हो। सामान्यतया अन्य पर्वहरूमा जस्तै यस पर्वमा पनि मानिसहरू आफ्नो आर्थिक हैसियत अनुसार खानपान गर्ने नयाँ नयाँ लुगा गहना लगाउने गुम्बा 7 दिनमा सामूहिक पूजा आजा र नाचगान गर्ने गर्दछन्। यसका अलावा 12 गाउँलेहरूको बसोबास रहेको मुक्ति क्षेत्रमा यातुङ धनच्याङ हेडकप बक्साम अर्थात् लामा नाच फाङ्गेल खेतीपातीको काम सिद्धिएपछि खाँदै गरिने रमाइलो र आराम आदि चाडपर्वहरू मनाइन्छ। यसबाहेक स्थानीय हिन्दू धर्मावलम्बीहरूले दसैँ तिहार र तिज तथा हरितालीका चाडपर्वहरू मनाउने गर्दछन् र मुस्ताङमा वर्षमा घोडचढी दौड प्रतियोगिता पनि गरिन्छ।